केटी मान्छेको कुनै भरै हुँदैन। I love you. हामी दुवैजनाको कुण्डली मिल्यो रे। यो जीवनमा मैले विद्या भन्दा बाहेक अरु कसैलाई सोच्न पनि सक्दिन। हाम्रो बिहेको लगन जुर्यो रे। के गर्नु पर्छ मैले? लेखेको कुरा हाम्रो हातमा हुँदैन रहेछ छोरी। मैले यहाँ ल्याएर उसलाई सहारा दिएको, साथ खोजेको होइन। बोल्नु भन्दा अगाडि सोचेर बोल। उसको खुसी सबै मेरो कारणले गर्दा खोसिएको। उसको खुसी म होइन। हामी उसलाई बाँधेर नराखौँ। अब पाप लाग्छ अब मलाई।